छात्रामाथि दुर्व्यवहार गरेको आरोपमा रौतहटका शिक्षक यति बेला कुटिएको समाचार भइरहेको छ। स्थिति भने तनावग्रस्त रहेको छ। प्रहरी र प्रदर्शन बीच झडप हुँदा हवाई फायर समेत गर्नु परेको समाचार भइरहेको छ। रौतहटको युनियमाई गाउँपालिका 4 स्थायी जनता माध्यमिक विद्यालयका छात्र दुर्व्यवहारको आरोपमा विद्यार्थीले शिक्षकलाई नियन्त्रणमा लिएर कुटपिट गरेको छ। अभिभावक सहित आएर विद्यार्थीले घेराउ गरेर यति बेला विद्यालय घेराउ गरी ढुङ्गामुढा गरेपछि स्थिति भने तनावग्रस्त बन्न पुगेको थियो। कक्षा 5 अध्ययनरत एक छात्रलाई शिक्षक विजय सिंहले दुर्व्यवहार गरेको विद्यार्थीमाथि यति बेला विद्यार्थीहरूको आरोप रहेको छ। शिक्षक सिंहलाई विद्यार्थीले नियन्त्रणमा लिएर कुटपिट गर्न थालेपछि प्रहरी घटनास्थल पुगेको थियो। प्रहरीले शिक्षक सिंहलाई उद्धार गर्ने क्रममा विद्यार्थी र अभिभावक बीच भने ढुङ्गा हानाहान भएको थियो। सोही क्रममा झडप भएको साथै प्रहरीले 2 राउन्ड हवाई फायर गरेको र रौतहटका प्रहरी प्रवक्ता डिएसपी माधव यादवले नेपाल प्रेसलाई जानकारी दिनुभएको छ। छात्रालाई शिक्षकले दुर्व्यवहार गरेको आरोप भन्दै उजुरी भई आइसकेकोले यति बेला यादवले जानकारी दिएअनुसार अहिले शिक्षक सिंहलाई प्रहरी सुरक्षाको घेरामा राखिएको छ र थप अनुसन्धान भइरहेको पनि बताएको छ। कक्षा 5 अध्ययनरत एक छात्रालाई शिक्षक विजय सिंहले दुर्व्यवहार गरेको विद्यार्थीहरूको आरोप रहेको छ। शिक्षक सिंहलाई विद्यार्थीले नियन्त्रणमा लिएर कुटपिट गरेको थियो। त्यसपछि प्रहरी घटनास्थल पुगेको थियो। प्रहरीले शिक्षक सिंहलाई उद्धार गर्ने क्रममा विद्यार्थी र अभिभावक बीच भने यति बेला ढुङ्गा हानाहान समेत भएको थियो। सँग अफेयर चलेको हुँदाले